नमस्ते सबैजनालाई। म तपाईहरुलाई आफ्नो भिडियोको पछाडी फोटो आफ्नो कसरी राख्ने त्यो सिकाउन जाँदैछु। त्यसको लागि तपाईहरु प्ले स्टोरबाट आफ्नो काइनमास्टर एप्लिकेसन डाउनलोड गर्नु होला। काइनमास्टर एप्लिकेसन इन्स्टल गरिसकेपछि ओपन गरेर प्लस साइनमा क्लिक गर्नु होला। त्यसपछि 9:16 सेलेक्ट गर्नु होला। त्यसपछि आफ्नो मिडियामा गएर आफ्नो फोटोलाई लोड गर्नु होला। फोटोलाई लोड गरिसकेपछि तपाईहरुले आफ्नो भिडियो कति सेकेन्डको बनाउने त्यो अनुसार यसलाई स्लाइड गरेर राख्नु होला। मैले 7 सेकेन्डको बनाउन चाहे, 8 सेकेन्डको बनाए मैले। त्यसपछि तपाईहरुले लेयरमा गएर मिडियामा जानु होला। मिडियामा गएर त्यो भिडियोलाई लोड गर्नु होला। भिडियो लोड भइसकेपछि तपाईहरुले यसलाई एडजस्ट गरेर आफ्नो साइज त्यो अनुसारले मिलाएर राख्नु होला। अनि त्यसपछि तपाईहरुले यहाँनिर क्रोमा कीमा जानु होला। क्रोमा कीमा गएर त्यसलाई इनेबल गर्नुस्। यहाँनिर 28 र 58% देखाउनु भएको छ। त्यसलाई तपाईहरुले एडजस्ट गरेर तपाईको भिडियो कति परफेक्ट बनाउने त्यो अनुसारले सिलेक्ट गर्नु होला। यसलाई आफ्नो भिडियो अनुसारको ट्यागको परफेक्ट कुन ठाउँमा हुन्छ त्यसरी एडजस्ट गर्नु होला। त्यसपछि तपाईहरुले यो शेयरको अप्सनमा क्लिक गरेर यसलाई एक्सपोर्ट गर्नु होला। तपाईको एक्सपोर्ट गरिसकेपछि तपाईको भिडियो गएर ग्यालरीको एक्सपोर्ट भन्ने फोल्डरमा बस्छ, त्यहाँ गएर प्ले गर्नु होला। थ्यांक यू।